हिँड्न चक्षुमा यहाँलाई स्वागत छ। म डम्बर सिन्चुरी। समसामयिक लगायत आर्थिक राजनीतिक सांस्कृतिक आदि विविध विषयमा आधारित विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्ने कार्यक्रम हेर्न चक्षु हप्ताको एक पटक मात्र भए पनि हरेक हप्ताको आइतबार साँझ 7 बजेदेखि 8 बजेसम्म तपाईँ समक्ष 1 घण्टाको लागि प्रस्तुत हुने गर्छ। आज हामी त्यस्तै एउटा समसामयिक विषय र तपाईँको चासो र सरकारको विषयलाई पनि कुराकानीको विषयवस्तु बनाएर कुराकानी गर्नको लागि आजको बसाइमा हामी उपस्थित भएका छौँ एकजना अतिथिसँग। उहाँ हुनुहुन्छ विवेकशील साझा पार्टीका संयोजक एवं बीबीसी नेपाली सभाका पूर्व प्रमुख साथै परोपकारी संस्था हेल्प नेपाल नेटवर्कका संस्थापक रविन्द्र मिश्र। उहाँसँग आजको तपाईँको चासो र सरकारको विषय अनि राजनीतिक विषयको शिरोफेरमा रहेर हामी कुराकानी गर्नेछौँ। रविन्द्र मिश्रसँग उहाँलाई कुराकानीको लागि स्वागत गर्न चाहन्छु। रविन्द्र सर, कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। यो बीबीसी नेपाली सेवा हो। अब रविन्द्र मिश्रबाट समाचार सुन्नुहोस्। यो आवाज एकदमै हामीले सानो अवस्थामा सुनेको आवाज अहिले प्रत्यक्ष रूपमा तपाईँसँग भेट भएर कुराकानी गर्न पाइरहेको छौँ, यो भाग्यमानी हामी छँदैछौँ नै। आजको विषयमा तपाईँको एउटा पेसासँग कुराकानी गर्ने छैनौँ, पेसामा आधारित केही कुरा जोडिए तापनि अहिलेको हाम्रो चासो र सरकार भनेको तपाईँको पार्टी विवेकशील साझा पार्टीसँग आधारित रहेर कुराकानी गर्नेछौँ। के हो यो विवेकशील साझा पार्टी? यसको बारेमा नामको बारेमा अलिकति लामो नाम, अहिलेसम्म सबैले सुनेको नाम या अहिलेको नेपाली काङ्ग्रेस, नेकपा लगायतका त्यस्ता थुप्रै नामहरू, छोटा छोटा नामहरू भएको पार्टी रहिरहेको अवस्थामा विवेकशील साझा पार्टी लामो नामको पार्टी दर्ता गर्नुभएको छ, यसको बारेमा केही सुनौ न। यस्तो हो, 1.5 वर्ष अघि बीबीसी नेपाली सेवाबाट राजीनामा दिएर म राजनीतिमा प्रवेश गरेपछि हामीले साझा पार्टी सुरु गर्यौं र त्योभन्दा पनि 3 वर्ष अगाडिदेखि विवेकशील नेपाली दल अर्को एउटा पार्टी पनि कार्यरत थियो। गएको स्थानीय चुनावपछि विवेकशील नेपाली दल र साझा पार्टी मिल्नुपर्छ भन्ने धेरैको माग पनि थियो र हामी आफैले पनि त्यो चाहेका थियौँ, किनभने हाम्रा समान सोचाइहरू थिए, समान धारणाहरू थिए र समान आचरणहरू थिए। त्यस कारणले गर्दाखेरि हामी दुईटा पार्टी मिल्यौँ र विवेकशील साझा पार्टी बन्यौँ। त्यसो हुनाले यो नाम अलिकति लामो जस्तो लागेको हो तपाईँलाई। यो लामो नाम सँगसँगै विवेकशील साझा पार्टी हुँदाको अवस्था र विवेकशील अनि साझा दुईटा छुट्टा छुट्टी हुँदाको अवस्थामा के भिन्नता छ, जनताले के महसुस गरेका छन् भन्ने तपाईँलाई लाग्छ? यस्तो छ, हामी दुवै पहिलाको स्थितिमा सुसंस्कृत राजनीतिको लागि स्थापित भएका हौँ। यो देशको राजनीति जसरी विकृत बन्यो र राजनीतिले गर्दा समाज विकृत बन्यो र समाज सँगसँगै देशका हरेक अङ्ग प्रत्यङ्ग जसरी विकृत भए त्यसलाई ट्र्याकमा लिएर आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारणले दुवै एउटै उद्देश्यका साथ स्थापित भएका र आचरणगत रूपमा पनि त्यो इमानदारी बोकेका समूहहरू एक ठाउँमा आउनुपर्छ भन्ने अधिकांशको माग थियो र हाम्रो इच्छा पनि त्यही थियो। त्यसो हुनाले हामी बीच धेरै अन्तर नभएर नै हामी एक ठाउँमा आएका हौँ। विवेकशील साझा पार्टी, साँच्चै विवेकशील पार्टी साँच्चै विवेकशील छ भन्ने कुरा अनि साँच्चै साझा पार्टी साँच्चै साझा छ, यानि कि विवेकशील साझा पार्टी सबैको विवेकलाई समेटेर साझा रूपमा अगाडि बढेको छ भन्ने के आधार छ? यस्तो छ, अहिलेको राजनीति भनेको अंशभण्डाको राजनीति हो, भागभण्डाको राजनीति हो, भ्रष्ट राजनीति हो, अपारदर्शी राजनीति हो, असक्षमहरूको राजनीति हो। मूल रूपमा राजनीतिक नेतृत्वलाई मैले इङ्गित गर्न खोजेको,
तल्लो तहमा मैले धेरै राम्रा राम्रा मान्छेहरू भेटेको छु जहाँ जाँदाखेरि पनि विभिन्न दलसँग आबद्ध, तर मूल नै खराब भएपछि तल त स्वाभाविक रूपमा खराब भइहाल्ने भयो। त्यसै हुनाले हाम्रो दाबी के हो भने हामी त्यो राजनीतिमा विवेकशीलता भर्न चाहन्छौँ र हामीले पार्टीगत रूपमा पनि त्यही अभ्यास गरेका छौँ। जब राजनीतिमा हामी विवेकशीलता भर्छौँ त्यो सबैको साझा त भइहाल्छ स्वाभाविक रूपमा। त्यसै कारणले हामी स्थापना भएको 3-4 महिनाभित्रमा हाम्रो सङ्गठनको आधार नभई र सदस्यताको विस्तृत आधार नभइकन हामी चुनावमा जाँदा पनि देशको 5 ठुलो पार्टी बन्यौँ, प्रदेश 3 तेस्रो ठुलो पार्टी बनेर 3 प्रतिनिधित्व भयो, प्रदेश 4 अथवा गण्डकी प्रदेशमा तपाईँको हामीले 1.5% को थ्रेस होल्ड कटायौँ, तर त्यहाँ हिसाब गर्दाखेरि हाम्रो प्रतिनिधित्व चाहिँ हुने आधार रहेन, स्थिति रहेन, र 2,12,000 भन्दा बढी मतदाताहरूले हामीलाई चुनावमा भोट दिए किनभने हामीले राजनीतिमा विवेकशीलता भर्न सक्छौँ भन्ने उनीहरूले विश्वास गरे र यसलाई साझा पार्टीको रूपमा स्वीकार गरे। तपाईँले कसलाई देख्नुभयो अहिलेको पार्टीहरू जस जो सरकार हाँकिरहेका छन्, जो सरकारमा प्रतिपक्षी भएका छन् र जो सरकारमा सहभागी भएर अन्य प्रतिनिधित्व गराइरहेको पार्टीहरू मध्ये कसलाई देख्नुभयो विवेक छैन र साझा छैन भन्ने कुरा भनेर कसैले सोधेमा तपाईँको उत्तर के हुनेछ? अब त्यो त म तपाईँलाई प्रति प्रश्न गर्न सक्छु। विवेक भएको भएका नेताले गरिबीको स्थितिबाट उठेर आफू सम्पन्नै जीवनयापन गरेर आफ्ना मतदातालाई गरिब राख्छन्। विवेक भएका नेताले सरकारी ढुकुटीबाट तलब खानदिएको कर्मचारीलाई राजनीति गराएर एउटा कार्यालयमा विभिन्न दलको 6 साइनबोर्ड राख्छन्। विवेक भएका नेताले, तपाईँ भूतपूर्व शिक्षक हुनुहुन्छ, तपाईँ जस्ता शिक्षकलाई हाम्रो पार्टीसँग आबद्ध हौ भनेर शिक्षकलाई विद्यार्थीको होइन पार्टीको बनाउँछन्। विवेक भएका नेताले डाक्टरलाई, इन्जिनियरलाई, पत्रकारलाई आफ्नो पार्टीको मान्छे बनाउँछन्। त्यो विवेक त्यो होइन। विवेक भएका नेताले विभिन्न पदहरूमा क्षमतावान मान्छेलाई भर्ना गर्छन् कि आफ्नो दलका कार्यकर्तालाई भर्ना गर्छन् र आफ्ना नातेपोतालाई भर्ना गर्छन्। अब त्यसमा विवेक नभाव कहाँ देख्नु भयो भनेर सोध्ने हो भने त अझै म अर्को 10 कहाँ कहाँ विवेक छैन भनेर भनिदिन सक्छु। त्यसो हुनाले विवेक शून्य स्थिति, सबैको विवेक शून्य स्थिति, सबैको विवेक शून्य होइन, अधिकांश उच्च नेतृत्वको विवेक शून्यताको कुरा गर्छ। उच्च नेतृत्वमा विवेक शून्यता छ, त्यसैले विवेकशील पार्टीमा त्यो क्षमता रहँदैन, विवेक भएको क्षमता रहन्छ। यी सबै पेसामा लागेका, पेसाको कुरा गर्नुभयो, पेसामा लागेका व्यक्तिले राजनीति गर्नु हुँदैन अथवा उनीहरूमा मताधिकार निश्चित भए तापनि उनीहरूले राजनीति गर्ने र उनीहरूलाई अन्य पार्टीले परिचालन गर्ने अवस्था यदि नरहेकै अवस्थामा हो भने स्वतन्त्र रूपमा जनता, स्वतन्त्र भएका जनता मात्रै तपाईँको यदि पार्टीमा आउने हो भने, स्वतन्त्र भएको जनताले मात्रै तपाईँको पार्टी विवेकशील हुने हो भने तपाईँ कहाँ देख्नुहुन्छ मतदाता? यस्तो हो, तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो देशमा विभिन्न पार्टीमा आबद्ध भएकाहरूको संख्या कति होला? 30 लाख, 40 लाख, 50 लाख? तर यो देशमा मतदाताहरूको संख्या 1,50,00,000 छ। ती सबै मतदाता कुनै न कुनै दलमा आबद्ध नै छन् भन्ने होइन, तर धेरै मतदाताहरू आबद्ध छन्। उनीहरूले हामीलाई गएको निर्वाचनमा अलिकति भोट दिन, सबैले भोट दिन किन हिचकिचाए भने उम्मेदवार पनि गम उठाएको छ, भर्खर आएका छन्, संगठन पनि छैन, अब संसदमा अलिअलि पुगेर यिनीहरूले के गर्न सक्लान् र मत खेर जान्छ भनेर अलिकति कम भोट दिए। अलिकतिले किन दिए? मेरो बाजे बराजुदेखि म त काङ्ग्रेस, म त कम्युनिस्ट भनेर जो बसेका थिए र बाक्लो राजनीतिको रङ लगाएका थिए उनीहरू पनि भोट दिन हिचकिचाए। तर अबको निर्वाचनमा त्यो हुँदैन। अबको निर्वाचनमा यो देशको
50% जनसंख्या 25 वर्ष मुनिका छन् र ती 25 वर्ष मुनिका जनसंख्याले बाबुआमाले म कांग्रेस थिए र म कम्युनिस्ट थिए भनेर सुन्नेवाला छैनन्। उनीहरूप्रति पुराना राजनीतिक दलहरूप्रति तीव्र घृणा भाव छ। उनीहरूले हामीलाई नै छान्ने, विदेशमा बस्ने नेपालीहरूलाई मतदाता मतदानको अधिकार दिनुपर्छ भनेर सर्वोच्च अदालतले भनिसकेको छ। ती मतदाता विदेशमा बस्ने नेपालीहरूले विकास र समृद्धि कस्तो हुँदो रहेछ, पद्धति र पारदर्शिता कस्तो हुँदो रहेछ, यदि हाम्रो देश पनि विकास भइदिएको भए मेरा छोराछोरी मेरा श्रीमती मेरा श्रीमान छोडेर बाबुआमा छोडेर आउनु पर्दैन थियो भनेर भन्ने भावना बोकेका छन्। उनले हामीलाई अहिले पनि सहयोग गरेका छन्, पछि पनि सहयोग गर्छन्। अर्कोचोटिको चुनावमा राजनीतिका रङ लागेकाहरूले पनि पहिला त विकल्प थिएन, अब विकल्प छ, लोकतन्त्रको पनि विकल्प छ र समाजवादको पनि विकल्प छ भनेर हामीलाई हेर्ने छ। त्यसै कारणले गर्दाखेरि सिङ्गो राजनीतिको चरित्र अब बदलिँदो छ र अबको चुनावको परिस्थिति नितान्त भिन्न हुन्छ। तपाईँको 37,000 उम्मेद्वार तपाईँलाई चाहिन्छ आगामी चुनावमा भनेर तपाईँले भनिरहेको हामीले सुनेका छौँ। 37,000 उम्मेद्वार खडा गर्नको लागि के छ पृष्ठभूमि तयार भयो? स्वतन्त्र मात्रै जनता खोजिरहँदाखेरि र रङ बदले झै मौसम बदले झै यथास्थितिमा रहनु हुँदैन। तपाईँले अघि भने जस्तै मेरा बाउ काङ्ग्रेस, मेरा आमा कम्युनिस्ट, मेरो दादा फल्ला भनेर लागेकै भरमा सबै लाग्नुपर्छ भन्ने छैन। विवेक चलाएर विवेकशील पार्टीमा आएर अब देश चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने भावना भएका मानिस मसँग आउनुपर्छ भन्ने तपाईँको धारणा रहेन त। 37,000 उम्मेद्वार तपाईँले खडा गर्ने आधार तयार गर्नु भएको छ भन्नु खोजे मैले छ। पहिलो कुरा, स्वतन्त्र मात्रै खोजेर कहाँ पाउनुहुन्छ भन्दा तपाईँले भनेको सही हो, तर तपाईँले के बुझ्नुहोस् भने म काठमाडौँ क्षेत्र नम्बर 1 चुनाव लडे, त्यो भनेको काङ्ग्रेसको गढ थियो। त्यहाँ गणेश मान सिंहका छोरा प्रकाश मान सिंहले दुईचोटि चुनाव जित्नु भएको थियो र दोस्रो चोटिको चुनाव उहाँले 13,000 मतको अन्तरले जित्नु भएको थियो। मसँग उहाँले सिर्फ 800 मतको अन्तरले चुनाव जित्नु भयो। त्यहाँका अधिकांश मतदाताले पहिला काङ्ग्रेसमा भोट हालेका थिए, उनीहरूको मन र उनीहरूको मत त परिवर्तन भयो नि किनभने विकल्प देखे। त्यसै गरी देशभरि हामीलाई जसले भोट दिए कतिपयको मन र मत परिवर्तन भएर हामीले भोट पाएका, त्यस हुनाले स्वतन्त्र मात्रै भनेको होइन, हामीले अरू पार्टीमा भएकाहरूले पनि हामीलाई विकल्पको रूपमा र बलियो विकल्पको रूपमा हेर्न थालेका छन्। अब स्वतन्त्र र अरू पार्टीमा भएका असल मानिसहरू पनि तपाईँले हिसाब गर्नुहोस्, हामी देशभरि अहिले सङ्गठन निर्माणको यात्रामा छौँ। हामीले 5 प्रदेशमा गजबका संयोजकहरू पाइसकेका छौँ, विभिन्न जिल्लामा जिल्ला संयोजकहरू भइसकेका छन् र हाम्रो पार्टीले संरचना निर्माण गर्दैछ। अबको 1 वर्षभित्रमा हामीले यो संरचनालाई पुरा गर्छौँ। त्यसपछि 37,000 उम्मेदवार पाउन भनेको, नेतृत्व पाउन भनेको हामीलाई त्यति कठिन हुन्छ जस्तो लाग्दैन। यो देश नबदलेसम्म म मर्दिन तपाईँको नाराको बारेमा कुरा गर्छु, तर विश्रामपछि। दर्शकबिन, कार्यक्रम हेरिना टक्सोको समय भएको छ। पहिलो व्यापारी विश्रामको विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ। अहिलेको लागि छोटो व्यापारी विश्राम। यो छोटो व्यापारी विश्राम सँगसँगै कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। आज हामी एकजना पूर्व सञ्चारकर्मी अर्थात् बिबिसी नेपाली सेवाका पूर्व प्रमुख रहेर काम गरिसक्नुभएका परोपकारी संस्था हेल्प नेपाल नेटवर्कका संस्थापक सहित रहेर काम गरिरहनुभएका व्यक्तित्व, विवेकशील नेपाली साझा पार्टीका संयोजक रविन्द्र मिश्रसँग कुराकानी गरिरहेका छौँ तपाईँको चासो र सरकारको विषयलाई लिएर। त्यसका लागि म विश्रामपछिको कुराकानीलाई जोड्न चाहन्छु। रविजी, कार्यक्रममा पुनः स्वागत छ। हामी कुराकानी गरिरहेका छौँ तपाईँको सिङ्गो पार्टीको पेरिफेरीलाई लिएर। मैले बसाइभन्दा अगाडि अथवा यो विश्रामभन्दा अगाडि कुरा ठ्याक्कै जोडेका थिएँ, यो देशलाई नबदली मेरो मृत्यु
हुँदैन यो भने तपाईकै हो या कसैले तपाईलाई भन्न लगायो म बच्चा हुँ र मलाई कसैले भन्न लगाउन पोखरामा आयोजित हाम्रो पार्टीकै एउटा कार्यक्रममा मन्तव्य दिने क्रममा मैले भनेको थिएँ यो देश नबदलिकन त कालले पनि मलाई लै जाँदैन भनेर भनेको थिएँ र त्यही तपाईँले सुन्नु भएको हो त्यही नै हो वास्तविकता बदलिँदैन जबसम्म म यहाँ रहिरहन्छु पनि हो यस्तो हो हेर्नुहोस् अब कस्तो गुरु जस्तो मान्छे भनेर तपाईँले कसैलाई भन्नुभयो भने खोइसिङ भनेर त सोध्नुहुन्न नि सोध्नुहुन्छ र त्यो त प्रतीकात्मक रूपमा भनिएको हो नि होइन यो देश नबदलिकन मलाई कालले पनि लैजाँदैन होला भन्नुको अर्थ म भित्रको दृढता अभिव्यक्त गर्नलाई मैले भनेको म कति दृढ छु यो देश बदल्नै पर्छ भन्ने कुरामा भन्ने जनाउ दिनको लागि मैले भनेको यो कुनै हट होइन तर कतिपय साथीहरूले काललाई पनि जित्न खोज्ने भन्ने अर्थमा बुझ्नुभयो म त मान्छे हुँ संसारमा काललाई कसले जित्न सक्छ यसैलाई भ्रष्ट पार्नको लागि आज व्यवसायी भन्दा तपाईँले मैले जोडेर हो नि काललाई कसले जित्न सक्छ र कसैले पनि जित्न सक्दैन झन् मैले त मृत्युको बारेमा यति धेरै कैयौँ कविताहरू लेखेको छु र त्यो मृत्यु भनेको कुनै पनि बेला आउन सक्छ र मृत्यु हरेक मान्छेको प्रेरणाको सबभन्दा ठुलो स्रोत हुनुपर्छ भन्ने व्यक्ति हुनु त्यसले जति प्रेरणा कुनै पनि बेला म यो संसार छोडेर जान सक्छु भन्ने भावनाले मान्छेलाई सधैँ सकारात्मक काम गर्न प्रेरित गर्छ भन्ने विश्वास गर्छु त्यसो हुनाले मृत्युलाई जित्न सकिन्छ भन्ने दृश्यता कसले राख्न सक्छ संसारमा कसैले पनि सक्दैन रमेश सर तपाईँको एउटा परोपकारी संस्थाको बारेमा कुरा गर्नु यो परोपकारी संस्थाले आजभन्दा केही समय अगाडि करोडौँ रुपियाँ सङ्कलन गरेको थियो अक्षय कोषको लागि त्यसको अवस्था के छ त्यो हेल्प नेपाल नेटवर्कको अक्षय कोषमै 6 करोड चान्सुन हामीले सङ्कलन गरेका थियौँ त्यो हेल्प नेपाल नेटवर्कको अक्षय कोषमै छ र त्यसलाई साथीहरूले राम्रोसँग त्यसको सदुपयोग गरिराख्नु भएको छ त्यसको ब्याजको किनभने अहिले धुली खेलमा हाम्रो एउटा बाल आश्रय छ 22 बालिकाहरू राखेका छौँ त्यहाँ नाच्छन् गाउँछन् कला सिक्छन् स्कुलमा पढ्न जान्छन् त्यसै गरी अहिले हामीले दोलखा र सिन्धुपाल्चोकमा नमुना विद्यालय बनाइराखेका छौँ हामीले भन्न अझै पनि मैले छुटेको छैन यद्यपि मैले जुन दिनदेखि राजनीति सुरु गरेँ त्यही दिन हेल्प नेपाल नेटवर्कबाट पनि राजीनामा दिएर हेल्प नेपाल नेटवर्कबाट आफूलाई अलग गरेँ किनभने राजनीति र परोपकारलाई परोपकारी संस्थालाई मिसाउँदाखेरि भोलि फेरि त्यसले अनावश्यक एउटा अन्योल जन्माउँछ भनेर मैले त्यही बेलादेखि सुरु गरेको छोडेको हुँ तर पनि अहिले पनि हामीले भन्न मन लाग्छ किनभने धेरै लामो समय त्यसमा आबद्ध भएर काम गरियो संस्थापक पनि तपाईँ भएकोले हामीले भनेर भनिरहेको छ अनि त्यसपछि छोडिसक्या हो छोडिसकेँ मैले छोडिसकेँ तर यसको बारेमा स्पष्टता त अलिकति चाहियो भन्नु स्पष्टता सोध्नुहोस् न म सबै दिइहाल्छु अनि हामीले हेल्प नेपाल नेटवर्कले विभिन्न ठाउँमा 40 बढी कक्षा कोठा बनाएको छ 40 बढी पुस्तकालयहरू बनाएको छ तराईमा मधेसमा शीतलहर पीडित बाढी पीडित अग्निपीडितहरूको लागि धेरै सहयोग गरेको छ यसरी थुप्रै परोपकारी काम गरेको छ र तपाईँले भनेको जुन पैसा सङ्कलन गरिएको थियो त्यो चाहिँ अक्षय कोषको रूपमा सुरक्षित छ सुरक्षित छ तपाईँले 10 करोडको अक्षय कोषको बारेमा यथार्थमा कुरा बताइसक्नु यसैसँग जोडेर एउटा जिज्ञासा हजुर करोडौँ परोपकार संस्थालाई सङ्कलन गर्ने अनि 15 करोड अथवा 20 करोडको हाराहारीमा विभिन्न किसिमका बङ्गला किन्ने ऐसी नेता कुनै पार्टीको संयोजक हुन सक्छ भनेर कसैले जिज्ञासा राखेका छन् भने तपाईँको जवाब के हुन सक्छ चुनावको बेलामा मेरो चरित्र हत्या गर्ने व्यापक प्रयास भयो भिडियोहरू बनाएर सर्कुलेट गरियो त्यसपछि पत्र पत्रिकामा एकदम वरिष्ठ पत्रकारले समेत दुःखका साथ भन्नुपर्छ तथा नामै लेख्नुभयो
त्यस किसिमबाट असाध्य धेरै प्रयास भयो र त्यसै बेला एउटा समाचार के सर्कुलेट गरियो भने रविन्द्र मिश्रले 16-20 रोपनीमा भनेको यहाँतिर त तपाईँहरू पिछाडिमा त रोपनीमा हिसाब गर्नुहुन्न होला कठामा गर्नुहुन्छ काठमाडौँमा चाहिँ रोपनीमा हिसाब हुन्छ र 20 रोपनी भनेको धेरै ठुलो जग्गा हो काठमाडौँमा 20 रोपनीमा भनेको 16 करोडको घर किनेको छ भनेर चर्चा गरियो म सामान्यतया यस्ता सोसियल मिडियामा आएका यस्ता किसिमका टिप्पणीहरूमाथि फेरि टिप्पणी गरेर बस्दिनँ तर अस्ति पोखरामा पनि पत्रकार सम्मेलनमा मलाई एकजना पत्रकारले सोध्नु भयो र यसको मैले जवाफ दिएको थिएँ र आज म फेरि तपाईँलाई जवाफ दिँदैछु मेरो घर 20 करोड 20 रोपनीमा बनेको होइन काठमाडौँमा 1 रोपनी 14 आना भनेको 2 रोपनी भन्दा कममा बनेको हो पहिलो कुरा त्यो जग्गा मैले बौद्ध महाकाल काठमाडौँ बौद्ध महाकालमा भएको मेरो पैतृक सम्पत्तिमा सम्पत्ति मेरो भागमा परेको सम्पत्ति बेचेर किनेको जग्गा हो त्यसपछि म बेलायतमा 15 वर्ष बसेँ त्यहाँ मेरो घर थियो त्यो घर मैले बेचेर आएको नाफाको अंश मैले बिबिसीमा 15 वर्ष काम गर्दा 15 वर्ष होइन काठमाडौँ आएर पनि मैले अर्को 7-8 वर्ष काम गरेँ 20-22 वर्ष काम गर्दा कमाएको सम्पत्तिको अंश एउटा ब्याङ्कबाट लिएको ऋण र मेरो नातेदारबाट एकजना नातेदारबाट लिएको ऋण 4 वटा स्रोतबाट मेरो घर बनेको छ र त्यो घर 2.5 करोडदेखि 2.75 करोडको बिचमा निर्माण भएको छ त्यो घर बनाउन 4 वर्ष लागेको छ अब भाइरल भयो 20 रोपनीमा बनेको 16 करोडको घर रविन्द्र मिश्रले किनेको छ भने मैले किनेको होइन आफै बनाएको हुँ 2 रोपनी भन्दा कममा बनेको छ र त्यो 4 वटा मेरो वैध स्रोतबाट मैले त्यो घर बनाएको हुँ र त्यो घरको कुल लागत यस्तै 2.5 करोड 3 करोड परेको छ 20 वर्षभन्दा बढी बेलायतमा बसेको 2 सन्तान बेलायतमै जन्मेको हुर्केको हुर्कने क्रमका अनि जागिरबाट रिटायर भइसकेपछि रविन्द्र मिश्र आफ्नो स्वदेश फर्किन्छ सञ्चार जगतमा छाइरहन्छ काठमाडौँमा आएर पनि 7-8 वर्ष सञ्चारकै क्षेत्रमा काम गर्छ तर 81 राजनीतिमा होमिन्छ यो पोल्टी फेराइ कसरी सम्भव छ या कस्तो खालको अवस्थाले तपाईँलाई राजनीतिमा हुमायो यस्तो छ सबभन्दा पहिलो कुरा त म रिटायर्ड भएर राजनीतिमा आएको होइन मेरो अझै झन्डै 15 वर्ष बिबिसीमा काम गर्ने समय बाँकी नै थियो त्यसो हुनाले म रिटायर्ड भएर आएको होइन मेरो 65 वर्षको उमेरसम्म मैले बिबिसीमा काम गर्न सक्थेँ म स्थायी कर्मचारी होइन र म देश पहिल्यैदेखि मैले लेखेको पनि छु भनेको पनि छु अलिकति पढेका देखेका बुझेका विदेशमा बसेका नेपालीले स्थिति अनुकूल बनाएर अथवा भएको खण्डमा सबभर नेपाल फर्किनुपर्छ भन्ने मेरो मान्यता थियो त्यही अनुसार मैले त्यहाँ जन्मिएका 10 वर्षका र 7 वर्षका छोरा र छोरी लिएर म नेपाल फर्किएको नेपाल पुस्तक पनि लेख्नु भएको छ पुस्तिका नेपालका भाकाहरू पुस्तकमा हाल्नु भएको छ हजुर अनि नेपाल फर्किएपछि मेरो राजनीति गर्ने सोच थिएन म परोपकारी क्षेत्रमै म अगाडि बढ्छु किनभने मैले व्यावहारिक परोपकार प्र्याक्टिकल फिलन्थ्रोपी भन्ने शब्दावली एक किसिमले क्वाइन गरेर बनाएर सबै मान्छे पूर्णकालीन परोपकारी हुन सक्दैन तर हरेक मान्छेभित्र परोपकारी मन सृजना गर्न जरुरी छ र परोपकारी काम सृजना गर्न जरुरी छ त्यसले गर्दा समाज सुन्दर हुन्छ भन्ने मेरो मान्यता थियो र त्यो अनुसार म काम पनि गरिरहेका थिएँ र धेरै नेपालीहरूले संसारभरिबाट सहयोग पनि गरेका थिए तर त्यही सिलसिलामा गाउँ गाउँमा जाँदा के देखियो भने परोपकारबाट 10 वर्ष लगाएर 40 वटा कक्षाकोठा अथवा 40 वटा पुस्तकालय बन्यो बाल आश्रय बन्यो हेल्थ पोस्ट बन्यो अग्निपीडित शीतलहर पीडित बाढी पीडितहरूले सहयोग पाए तर देशको गाउँमा जानुभयो भने अहिले पनि तपाईँले 65-70 वर्षका वृद्ध वृद्धाहरू पर पर फुटेको कुर्कुच्चा लिएर डोकोमा दाउरा बोकेर हिँडिराखेको देख्नुहुन्छ तपाईँ तराईमा जानुभयो भने 5-6 वर्षका नानीहरू घरबाट बोरा बोकेर स्कुल गएको चिसो छिनीमा बोरा बिछ्याएर पढेको
त्यही बोरा बोकेर घर आएको र त्यही बोरा ओछ्याएर सुतेको देख्नुहुन्छ त्यो कसरी परिवर्तन हुन सक्छ त भन्दा त्यो परोपकारबाट मात्रै परिवर्तन हुन सक्दैन त्यसको लागि राजनीति नै सुध्रिनु पर्छ किनभने राजनीति देशको मूलनीति हो भन्ने महसुस भएपछि मेरा लागि दुईटा बाटो थिए एउटा भएको पार्टीमा जाने अर्को अहिलेको जसरी सम्पूर्ण नयाँ बाटो निर्माण गर्ने भएको पार्टीमा गएको भए के हुन्थ्यो मेरो शिक्षाको पृष्ठभूमिले मेरो पेसाको पृष्ठभूमिले मेरो पहुँचको पृष्ठभूमिले मैले केही न केही पाउँथेँ म राजदूत हुन्थ्यो होला म सांसद हुन्थ्यो होला म चाकरी गरेँ भने मन्त्री हुन्थ्यो होला संवैधानिक आयोगमा जान्थ्यो होला तर म बन्थेँ यो देश चाहिँ बन्दैन थियो यो देश नबनिकन न त मेरो बुढेसकाल सुरक्षित हुन्थ्यो न मेरा छोराछोरीको भविष्य सुरक्षित हुन्थ्यो त्यस कारणले गर्दा यो राजनीति सुधार्नु नै पर्छ र अहिलेको पार्टीबाट हुँदैन त्यहाँ म प्रवेश गरेर पनि हुँदैन र मलाई धेरै पार्टीका नेताहरूले तपाईँ आउनुहोस् भनेर पनि नभनेका होइन भन्ने लागेपछि अनि यो अत्यन्तै कठिन लाग्ने बाटो आफै हामी निर्माण गर्न लागेका यस्तो उद्देश्य लिएर तपाईँ पार्टी खोलेर कतै पार्टीमा प्रवेश नगरिकन पार्टी खोलेर अगाडि बढिरहनु भएको छ पार्टीको संयोजक भएर रहिरहनु भएको छ दुईवटा पार्टीलाई लोकतान्त्रिक एकताको रूपमा तपाईँले जोडिसक्नु भएको छ लोकतान्त्रिक एकताका कुरा गरौँला तर के त यो देशको अवस्था तपाईँले फेरेर फेर्न सकिएला या यो देशको अहिलेको अवस्था हुनुमा कमजोरी कसको देख्नुहुन्छ यो देशको अवस्था मैले फेरेर फेरिने होइन हामीले फेरेर फेरिने हो मतदाताको मन र मत परिवर्तन भएपछि यो देशको अवस्था फेरिने हो म जस्तै हाम्रो पार्टीमा लागेका अन्य सहयोगी शुभेच्छुक र नेतृत्वको आचरण फेरिएर फेरिने हो त्यसै हुनाले हामी के भन्दैछौँ भने हामी विवेकशील साझा पार्टीको जो नेतृत्वमा छौँ हामी त्यो इमानको धरातलमा टेकेर यो बिन्दुसम्म आइपुगेका छौँ हामीसँग क्षमता भएका नेताहरू हुनुहुन्छ हामीसँग दूरदृष्टि भएका नेताहरू हुनुहुन्छ र संसारमा कुनै पनि देशको परिवर्तन एउटा समूह र त्यसलाई साथ दिने ठुलो जनताले गरेका छन् त्यो अफ्रिकामा होस् या एसियामा होस् जहाँसुकै पनि त्यो अहिलेका पछिल्ला वर्षहरूमा पनि त्यो भएका छन् हामी कहाँ सकिन्छ भन्ने हाम्रो विश्वास तपाईँले जुन दृश्य देखेर जुन दृश्यलाई भावनामा राखेर पार्टी खोल्नुभयो तर त्यो दृश्य भन्दा दिन प्रतिदिन यो देश तल झर्दै गरेको देखिरहनु भएको छ कि माथि उक्लिँदै गरेको देख्नु भएको छ राजनीतिक चेतनाको हिसाबले यो देश धेरै अगाडि बढेको हो तर चेतना सँगसँगै हाम्रो संरचना सुसंस्कृत नहुनाले चेतना सँगसँगै उत्तेजना पनि बढेको हो यो समाजमा त्यसो हुनाले न शिक्षकले विद्यार्थीले शिक्षकलाई कालबसो दल्छ त्यसो हुनाले विद्यार्थीहरूले प्राध्यापकलाई गएर तालाबन्दी गर्छ होइन त्यो चेतना होइन त्यो उत्तेजना हो तर आर्थिक रूपमा र अन्य सामाजिक रूपमा र नैतिक रूपमा यो देशको क्षयीकरण भएको छ आर्थिक रूपमा क्षयीकरण भएको छैन किनभने हरेक वर्ष 2% 3% 4% त आर्थिक वृद्धि दर भइरहेछ नि भनेर भन्लान् कतिपयले तर त्यो चाहिँ के हो भने प्राकृतिक विकास हो तपाईँले तपाईँको घरमा एउटा बिरुवा रोप्नुभयो र अलिअलि मात्रै पानी हाल्नुभयो भने पनि अथवा पानी नै नहाले पनि त्यो बिरुवा स्वतः बढेर जान्छ त्यो प्राकृतिक विकास हो वास्तविक विकास के हो भने त्यो प्रकृतिको गतिलाई जित्ने चाहिँ वास्तविक विकास हो र संसारमा त्यस्ता देशहरू छन् जहाँ त्यो विकासको धिमा गतिलाई जितेर तीव्र गतिमा रूपान्तरण गरिएका छन् र हाम्रो पनि विश्वास के हो भने नेपाल जस्तो स्रोत साधन सम्पन्न देशमा राजनीति मात्रै ठिक ठाउँमा आयो भने विकासको फड्को मार्न 10-20 वर्षको अवधि पर्याप्त छ भन्ने हाम्रो विश्वास हो त्यसमा त विवेकशील पार्टीले साझा रूपमा सत्ता सञ्चालन गरेको हुनु पर्यो यो देशको अहिलेको स्थिति त्यतिखेर सुध्रिन्छ तपाईँको धारणा के धारणा होइन यो विश्वास हो यो दृढता हो र यो हामी गरी छोड्छौँ हेर्नुहोस् पत्रकार एउटा राजनीतिमा हुनुहुन्छ राजनीतिले मात्रै यो देश परिवर्तन हुन्छ भन्ने लाग्छ तर रविजी एउटा पत्रकार तपाईँ पनि निकै नाम चलेको पत्रकार
रवि जी आफ्नो क्षेत्रबाट काम गरिरहनु भएको छ, तर प्रधानमन्त्रीको उम्मेदवारमा उहाँको नाम जनताले मागिरहेका छन्। तपाईँ पत्रकार भएर नै यो देशमा केही गर्न सके हुन्थ्यो नि, राजनीति किन हुनु हो भनेर जिज्ञासा पनि आउन सक्छ। यस्तो हो, रवि लामिछानेजी प्रति मेरो ठुलो श्रद्धा छ। उहाँले असाध्यै राम्रोसँग जनताका आवाजहरू उठाइराख्नु भएको छ र कुनै बेला सम्भवतः उहाँ पनि राजनीतिमा ट्रान्जिसन गर्नुहुन्छ होला भन्ने मेरो, उहाँ पनि विदेशबाटै आउनुभयो, विदेशबाट नेपाल बनाउन आउनुभयो, मेरो कुरा उहाँ मिडियामा जानुभयो भएको छ। तर सबैले राजनीति गर्नुपर्छ भनेको होइन, पत्रकारहरूले पनि इमानदारीपूर्वक पत्रकारिता गर्दाखेरि हाम्रो समाज र देशलाई योगदान पुग्छ नै। हरेक क्षेत्रका नागरिकले इमानदारीपूर्वक काम गर्दा समाज र देशलाई योगदान पुग्छ। तर जति बेलासम्म यो एउटा देशको सरकारले, देशको संरचनाले, राज्यले इमानदारीपूर्वक पद्धतिपूर्वक काम गर्दैन, त्यति बेलासम्म चाहिँ खालि पेसागत रूपमा मात्र योगदान गर्दाखेरि सबैले इमानदारीपूर्वक गर्दैनन् फेरि, थोरै मान्छेहरूले पेसागत रूपमा मात्र योगदान गर्दाखेरि सिङ्गो राष्ट्रको रूपान्तरण सम्भव नहुने रहेछ। जब सबै कुरा ठिक ठाउँमा आउँछ विकसित देशहरूमा जस्तो, त्यहाँ हरेक नागरिकले राजनीतिको बारेमा सोच्नु पर्दैन, सबैले आफ्नो पेसा इमानदारीपूर्वक गर्छ। हाम्रो देश कस्तो हो त भने सबैले आफ्नो पेसा हामी इमानदारीपूर्वक गर्दैन र यो भन्दा हिचकिचाउनु पर्दैन, गरेको भए नेपालको हालत यस्तो हुँदै हुँदैन। त्यसै कारणले पहिला राजनीतिलाई बढिरहेको अवस्था हो, त्यसै कारणले राजनीतिलाई पहिला ठिक ठाउँमा ल्याउनु पर्छ। छोराले बाउलाई नटेरेको अवस्था, यानि कि कर्मचारीले सरकारलाई हल्लाइरहेको अवस्था हो, यो तपाईँको दृष्टिमा हजुर अलिकति मिलेन होइन त? हो, भनेपछि सबैले आफ्नो ठाउँबाट सही काम गरे त राम्रो, नगरे देश यही अधोगतिमा हुन्छ। सही काम गरेको भए ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचीमा नेपाल सधैँ पुछारमा पर्छ? पर्दैन नि होइन। र सही काम नगरे त तपाईँ र म जस्ता पढे लेखेका मान्छेहरूले न हो, गाउँका 65% कृषकले सही काम नगरेर ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचीमा पुछारमा परेको हो र? हाम्रो परिवारका सदस्यहरू कर्मचारी छन्, पत्रकार छन्, वकिल छन्, डक्टर छन्, इन्जिनियर छन्, राजनीतिज्ञ छन्, सबै हाम्रै परिवारको भनेको मैले, हामी जस्ता पढे लेखेका मान्छेहरू नै होइन त्यहाँ। विदेशमा बसेर 40-50 लाख नेपालीले नेपाल बिगारेको होइन, गाउँमा बसेका कृषकले नेपाल बिगारेको होइन, दिनदिनै श्रम गरेर खाने श्रमिकहरूले नेपाल बिगारेको होइन। भनेपछि नेपाल कसले बिगार्यो? हामीले हो, सुध्रिनु पर्यो अवश्य पनि हामी, र त्यो सुधार्नको लागि राजनीतिक हस्तक्षेप। नीति मात्रै होइन, कुटनीति पनि राम्रो हुनुपर्छ। कुटनीतिले देश चल्छ, नीति साथमा हुनुपर्छ। यो कसैको भनाइ थियो भने यो देशको अहिलेको अवस्था राम्रो हुनको लागि, कुटनीति सुधार्नको लागि छिमेकी राष्ट्रहरूलाई पनि हेर्नुपर्छ। छिमेकी राष्ट्रहरूलाई हेर्ने दृष्टिकोण पनि हरेक पार्टीको पनि फरक हुनसक्छ र राष्ट्रले पनि फरक राख्न सक्छ। तपाईँको पार्टीले कुटनीति सुधार्नको लागि छिमेकी राष्ट्र भारत र चिन अनि तेस्रो मुलुकको नाममा रहेको तर नेपालमा ठुलो भूमिका निर्वाह गर्दै गरेको थियो, अमेरिकालाई हेर्ने दृष्टिकोण के छ? हामीले सम दूरी होइन समन निकटता भनेर भनेका छौँ, समन निकटताको सम्बन्ध भनेका छौँ। सम दूरी भन्दा त्यसले दूरीको आभास दिन्छ, सम निकटताको सम्बन्ध भनेको छौँ। र हामीले पार्टीका धेरै कामहरू गर्न बाँकी हुँदाहुँदै हामीले एउटा कुटनीतिक निर्देशिका बनाएका छौँ, जुन तपाईँ विवेकशील साझा .org गएर हेर्न सक्नुहुन्छ। त्यो कुटनीतिक निर्देशिकामा यो देशमा विभिन्न दलमा र राजनीतिक नेतृत्वमा विदेशी हस्तक्षेप एकदमै नराम्रोसँग भयो र त्यसले नेपालमा धेरै असर पार्यो भनेर हाम्रो उच्च नेतृत्वले विदेशीहरूसँगको सम्बन्धलाई कसरी कायम राख्नुपर्छ भनेर एउटा गाइडलाइन्स बनाएको छ र त्यसरी अनुशासित भएर हामीले काम गर्न सक्यौँ भने कुटनीति त हामीले सन्तुलन गर्ने हो नि। नग्न रूपमा तपाईँले अरूलाई हस्तक्षेप गर्न दिएपछि त हस्तक्षेप भइहाल्छ, त्यो हस्तक्षेप नहुनु त कुनै छैन।
आजसम्म भइआएको त्यही हो, किनभने हाम्रा प्रधानमन्त्रीहरूले विदेशी दूतावासमा हात जोड्न गए, हाम्रा प्रधानमन्त्रीहरूले नेपालको समस्या सुल्झाइदिन विदेशीको गुहार मागे, हाम्रा मन्त्री प्रधानमन्त्रीहरू विदेशी पाहुना आउँदा होटेलमा लाइन लागेर भेट्न गए, मिस गर्दै तपाईँको यो हुने छैन राखेर, त्यो त हुँदै हुँदैन, हाम्रो त्यो सम्भावना नै छैन, चल्छ चल्छ किन चल्दैन यही कुरा सोच्छ। दोस्रो व्यापारी विश्रामको पालो भएको छ दर्शकबिन, आजको वर्षको दोस्रो व्यापारी विश्रामको पालो भएको छ। दोस्रो व्यापारी विश्राम पछि हामी बाँकी र छोटा कुराकानी लिएर आउनेछौँ। अहिलेको लागि छोटो व्यापारी विश्राम। यो छोटो व्यापारी विश्राम सँगसँगै कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। हामी एकदमै अन्तिम चरणमा छौँ, समय सिद्धिसकेको महसुस गरिसकेका छौँ। कुराकानी र छोटा प्रश्नका लागि म आजका अतिथि रविन्द्र मिश्रज्यूलाई पुनः स्वागत गर्न चाहन्छु अन्तिम चरणको विषयमा। रविन्द्र सर, कार्यक्रममा पुनः स्वागत छ। हजुर, धन्यवाद। अन्तिम चरणमा छौँ हामी, छोटा मिठा प्रश्नको उत्तर अपेक्षा गर्छु, प्रश्न पनि त्यस्तै राख्छु। नेपालले अबको कति समयमा विवेकशील पार्टीको प्रधानमन्त्री पाउँछ? अर्को चुनावपछि विवेकशील साझा पार्टीको यो देशले नेतृत्व पाउँछ भन्ने हाम्रो विश्वास हो। एनआरएनमा रहेर देशमा लगानी गरिरहेका ती एनआरएनका जो नेपालीहरू छन्, एनआरएन भएर रहनुभएको छ, नेपाललाई माया गर्नुहुन्छ, उहाँहरूको लगानी अधिकतम मात्र भित्रिने मात्र होइन, मानिस नै देश, त्यो देश जो अहिले एनआरएनको रूपमा बसिरहनु भएको छ, एनआरएन प्रमाणपत्रधारी हुनुहुन्छ, ती नागरिक जो परदेशीका छन् उनीहरू नेपालमा आएर स्वतन्त्र रूपमा बस्ने समय कहिले होला? हामी नेतृत्वमा आएपछि त्यो वातावरण तीव्र रूपमा बनेर जान्छ भन्ने हाम्रो विश्वास हो। केही दिन अगाडि मैले मेरो अन्नपूर्ण पोस्टको नियमित स्तम्भमा नेपाल फर्काउँ महाअभियानको बारेमा लेखेको थिएँ, त्यो अहिले वास्तवमा भाइरल पनि भइराखेको छ सोसियल मिडियामा, र अहिले नै पनि नेपाल फर्किसकेकाहरू पनि धेरै छन्, नेपाल फर्किने तयारीमा भएका पनि धेरै छन्। हामी जस्तो पार्टी नेतृत्वमा आयौँ भने त उनीहरू छन् भएका छन्। अन्य पार्टी र तपाईँको पार्टीमा के फरक? अन्य पार्टीमा इमान्दारी छैन, क्षमता छैन, दूरदृष्टि छैन। हाम्रो पार्टीको नेतृत्वमा इमान्दारी छ, क्षमता छ, दूरदृष्टि छ, र देश रूपान्तरण गर्ने भनेको यो तिनवटा कुराले नै हो। वैदेशिक रोजगारलाई रोक्ने तपाईँको योजना? हामी नेतृत्वमा आउने बित्तिकै हाम्रो पहिलो प्रयास नेपालमा भ्रष्टाचार न्यूनीकरण गर्ने र अर्थतन्त्रलाई उद्वेलित बनाएर नेपालमा रोजगारी सृजना गर्ने हाम्रो पहिलो प्रयास हुनेछ। नेपालमा रोजगारी सृजना हुने बित्तिकै धेरै नेपालीहरू 25,000-30,000 बचत गर्नको लागि आफ्नो परिवार छोडेर विदेश जाने सबैले सपना बाँड्छन्। यस्तै निर्वाचन केन्द्रित तपाईँको सपना के छ? सबैले सपना बाँड्छन् यस्तै, तर क्षमता नभएका र इमान्दारी नभएकाहरूले सपना बाँडेर यो देश सङ्कटमा परेको हो। हाम्रो दाबी के हो भने हामीसँग त्यो इमान्दारी पनि छ, हामीसँग क्षमता पनि छ। भर्खरै भएको मलेसियासँगको श्रम सम्झौता टिका टिप्पणी युक्त भएको छ, वैदेशिक रोजगारलाई रोक्नुपर्नेमा अझ सम्झौता गरी गरी सरकारले युवालाई विदेशमा धकेल्दैछ, देशमा रोजगार दिलाउनु पर्ने बेलामा विदेशमा रोजगार छ, तिमी जाऊ, सुरक्षित छौ, कमाऊ, रेमिटेन्स पठाऊ, हामी यो देशमा केही गर्छौँ भनेर रेमिटेन्सको उहिरो लगाउन खोजिरहेको छ, यसको बारेमा तपाईँको भनाइ के? अत्यन्त दुःखका साथ भन्नुपर्छ, हामी हाम्रा नागरिक एक किसिमले निर्यात गर्नमा गर्व गरिरहेका छौँ। यो साह्रै दुःखपूर्ण स्थिति हो, तर देशको अवस्था यस्तो छ कि हामीले अहिले वैदेशिक रोजगारलाई बन्द गर्न मिल्दैन, किनभने त्यसले गर्दा धेरैको परिवार चलिराखेको छ। त्यसै हुनाले सक्षम नेतृत्व, रोजगारी सृजना गर्न सक्ने नेतृत्व भएपछि त्यो स्वतः घटेर जाने विषय हो। यो युवा केन्द्रित पार्टी भनेर भनिन्छ, दर्शनाजी र रविन्द्र मिश्र जस्ता व्यक्तित्वहरूले सञ्चालन गरेको यो पार्टी, तर युवाको लागि युवा केन्द्रित योजनाहरू त्यति पाइएको छैन। छोटोमा
के योजना छ भने बुदाबल रूपमा युवा केन्द्रित योजना भन्नाले तपाईले कसरी बुझ्नु पर्छ भने सबभन्दा पहिला हाम्रो शिक्षाको गुणस्तर व्यापक रूपमा बढाउनु पर्नेछ सार्वजनिक शिक्षाको गुणस्तर जुन अत्यन्तै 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 दुरावस्थामा छ त्यो गुणस्तर बढाउनु भनेको के हो भने युवालाई सक्षम बनाउनु पहिलो कुरा दोस्रो कुरा युवाको लागि नेपालमा रोजगारी सृजना गर्नु छ त्यो रोजगारी सृजना गर्नको लागि नेपालको अर्थतन्त्रलाई उद्वेलित बनाउनु पर्छ चलायमान बनाउनु पर्छ त्यति हामीले गर्न सक्यौँ भने युवाहरूको लागि उनीहरूले इनोभेसन अथवा सृजना त आफै गर्छन् हामीले उनीहरूलाई यसो गरेर भनिराख्नु पर्दैन आज पनि कैयौँ युवाहरूले चलाएका कम्पनीहरूका कारण धेरै मानिसहरूले नेपालमा रोजगारी पाएका छन् उनीहरू सृजनशील छन् उनीहरू क्षमतावान छन् त्यो सृजनशीलता र क्षमता अभिवृद्धि गर्नको लागि हामीले सबभन्दा पहिला स्कुलको र कलेजको शिक्षाको गुणस्तर बढाउनुपर्छ र तपाईँले युवा लक्षित कार्यक्रम भन्दाखेरि सबभन्दा पहिलो आवश्यकता भनेको यो शिक्षाको स्तरलाई आमूल रूपमा परिवर्तन गर्ने हो दोस्रो भनेको रोजगारी सृजना गर्ने हो तेस्रो अहिले त्यति नभइसकुन्जेलमा हामीले भोकेसनल ट्रेनिङ सेन्टरहरू खोल्नुपर्छ युवाहरू किनभने हाम्रो शिक्षाको स्तर धेरै कम हुनाले हाम्रो युवाहरू विदेशमा पनि एकदम सामान्य काम गर्न बाध्य छन् नेपालभित्र पनि प्रतिस्पर्धामा खरो उत्रिन सक्ने युवाहरूको सङ्ख्या कम छ उनीहरूको लागि कारणले किनभने शिक्षाको स्तर हाम्रो न्यून छ व्यावसायिक नभएर हो व्यावसायिक पनि हुनुपर्छ शिक्षाको प्राज्ञिक शिक्षाको स्तर पनि उच्च हुनुपर्छ र हामीले व्यावसायिक तालिम केन्द्रहरू व्यापक रूपमा देशभरि खोल्नुपर्छ किनभने ती युवाहरूले रोजगारी पाउँछ यो योजना तपाईँको पार्टीको या तपाईँको व्यक्तिगत धारणा हाम्रो पार्टीको सोच यस्तै त हो कि यो कतिपय नेताले बोल्दाखेरि त पार्टीकै धारणा बोल्नु द्वैत शिक्षा नीतिको बारेमा तपाईँको धारणा के शिक्षा मूल रूपमा राज्यको दायित्व हुनुपर्छ भनेर त हाम्रो पार्टीले पनि भनिसकेको छ मैले त्यसको बारेमा लेखि पनि सकेको छु सरकारले ल्याएका नीति असफल हुँदै जानुमा तपाईँको दृष्टिकोण के असफल हुँदै जानुमा मूल रूपमा गैर इमान्दारी र असक्षमता हचुवाको भरमा बोल्ने दूरदर्शिताको अभाव अभाव त्यसपछि इमान्दारीको अभाव त्यसपछि क्षमताको अभाव अब यी सबै कुरा छ तपाईँको अब अन्तमा तपाईँको पार्टीलाई छोटो रूपमा बुझ्ने गरी जनताले किन भोट दिने र तपाईँको पार्टीलाई सरकारमा पुर्याउने योजना जनताले किन चाहने अन्तिम प्रश्न जनताले किन भोट दिने भने आजसम्म यो देश बिग्रिएको विचार नभएर होइन विचार बोक्ने नेताहरूको आचरण नभएर हो इमान्दारी नभएर हो हाम्रो दाबी के हो भने विवेकशील साझा पार्टीको नेतृत्वसँग इमान्दारी छ र त्यो इमान्दारी हामीले प्रमाणित गरेर देखाइसकेका छौँ विचारको तहमा हामी अरू पार्टीहरूभन्दा भिन्न छौँ किनभने हाम्रो दर्शनलाई हाम्रो वादलाई हामीले कल्याणकारी लोकतन्त्र भनेको छौँ त्यसले विकृत समाजवादलाई छोडेर कल्याणकारी राज्यको अवधारणालाई पनि पक्रिएको छ र आडम्बरी लोकतन्त्रलाई छोडेर लोकतन्त्रका वास्तविक र लोकतन्त्रलाई दिगो राख्न सक्ने अवयवहरूलाई पनि पक्रिएको छ त्यसै भएर हामी कल्याणकारी लोकतन्त्र भन्छौँ विचारको तहमा हामी मूल्य मान्यताको तहमा हामीले पद्धति पारदर्शिता इमान्दारी उत्कृष्टता साहस विनम्रता र समानुभूति मानेका छौँ यति हुनुपर्छ नेतृत्वमा भन्ने हाम्रो मान्यता हाम्रो अर्थनीति समन्वयात्मक बजार अर्थतन्त्र भनेका छौँ जहाँ प्राइभेट सेक्टर र सरकार र अन्य निकायहरूले र उपभोक्ताहरूको एउटा तिनीहरूको बिचमा यस्तो समन्वय होस् जसले कृषकले 50 रुपियाँमा उत्पादन गरेको सामग्री बजार पुग्दा 500 रुपियाँ पुगेर बिचौलियाहरूले मात्रै नाफा खाएर कृषकहरू गरिबी नरह त्यो मैले छोटकरीमा मात्रै भने त्यसरी हामीले सोचेका छौँ त्यसै कारणले हामी आचरणको दृष्टिकोणबाट फरक छौँ हामी इमान्दार छौँ हामी वैचारिक दृष्टिकोणबाट फरक छौँ
हामी त्यो विचारलाई कार्यान्वयन गर्ने दृष्टिकोणमा पनि फरक छौँ किनभने हामीले राइट टु रिजेक्ट राइट टु रिकल जस्ता प्रावधानलाई अवलम्बन गरेका छौँ राइट टु रिकल भनेको तपाईँले चुनेर पठाएको जनप्रतिनिधिले आम मतदाताको अपेक्षा अनुसार काम गरेन भने दुई तिहाई मतदाताले त्यो प्रतिनिधिलाई फिर्ता बोलाउन सक्ने अधिकार हामीले हाम्रो विधानमा राखेका छौँ राइट टु रिजेक्ट भनेको तपाईँले दिएको कोही पनि उम्मेदवार भोट दिन योग्य छैन भनेर टिक लाउने ठाउँ हामीले राखेका छौँ त्यसै गरी हामीले जन्म सङ्ग्रहको धारणालाई पनि प्रबल रूपमा अगाडि सारेका छौँ किनभने देशको दूरगामी भविष्यमा असर पार्ने विषयहरूमा जन्म सङ्ग्रह हुनुपर्छ भन्ने हाम्रो मान्यता हो जसरी नेपालमा अत्यन्तै दूरगामी असर पार्ने विषयहरूमा जन्म सङ्ग्रह नगरिकन परिवर्तनहरू गरिए त्यो गर्न भविष्यमा गर्न हुँदैन भन्ने हाम्रो मान्यता हो त्यसकारणले हामी आचरणगत रूपमा वैचारिक रूपमा र त्यसलाई कार्यान्वयन गर्ने तिनै तहमा हामी फरक छौँ र साथमा हामीसँग क्षमता पनि छ र दूरदृष्टि पनि छ यही कुरा सँगसँगै तपाईँका धारणा तपाईँका विचार र तपाईँको उपस्थितिको लागि एरिना टेलिभिजन तपाईँप्रति आभार व्यक्त गर्दछ म पनि एरिना टेलिभिजन र तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु नेपालको जय होस् हवस् त पुनः धन्यवाद अनि यो आइरहेको शुभ दीपावलीको तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु धन्यवाद मेरो पनि दर्शकलाई र एरिना टेलिभिजनको परिवार सबैलाई दीपावलीको शुभकामना हवस् त दर्शकबिन आजको कार्यक्रमको बसाइको समय सिद्धिसकेकोले आगामी हप्ता फरक विषय र प्रसङ्ग अनि फरक व्यक्तित्वसँग भेट्ने बाचाको साथ आजको वर्षबाट म कार्यक्रम प्रस्तुत नम्बर सेन्चुरी बिदामा आउन चाहन्छु हवस् त नमस्ते